बालुवाटारको जमिन खाएर फिर्ता गरेर अनि त्यसपछि गोमन सर्प जस्तो फडा फुलाउँदै भाषण गर्दै हिँडिरहेका छन् नि विष्णु पौडेल, हैन? हजुर। अब माथि नै सार्वजनिक जमिन खाएर पचाउनेहरू छन् भने तलका न्यायाधीश तिनलाई नियुक्त गर्ने पार्टीका हजुर तर्फबाट कोटामा परेका छन्। भर्खरै मात्र सहकारी ठगी प्रकरणमा जीवी राईसँगै रवि लामिछानेको पनि नाम जोडियो र अहिले केही उजुरी बाजुरी पनि पर्या छ अरे भन्ने कुराहरू आइराखेका छन् मिडियामा। यसमा रवि लामिछानेले विभिन्न प्लेटफर्म मार्फत स्पष्टीकरण दिँदै आउनु भएको छ। हजुरले यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो देशमा रवि लामिछानेको सबैभन्दा ठुलो समर्थक कोही छ भने म छु। नेपालमा सुन ल्याउनेलाई स्वागत गर्नुपर्छ भन्छु। नेपालमा सुन ल्याउन रोक्ने किन कसैले प्रश्न गर्यो? कुनै कानुनविदले, कुनै न्यायाधीशले, कुनै पत्रकारले यो बारेमा सोच्यो? एउटा घरमा भएकी आमालाई सानो फुली लाउन मन होला, बहिनीलाई एउटा सानो बुलाकी लगाइदिन मन होला, श्रीमतीलाई पनि एउटा औँठी लगाइदिन मन होला, बाहिर चाहिँ आफ्नो रगत पसिना आँसु बेचेर जवानी बेचेर चाहिँ नेपालबाट युवा बेचुवा नीति लिएको सरकारले बेचेका युवाहरू नेपाल फर्केर आउँदा संसारमा फेरि नेपाल मात्र एउटा यस्तो देश हो जसले आफ्नो नागरिक विदेशमा मर्दा नेपाल आएपछि एयरपोर्टमा लासमा पनि ट्याक्स उठाएर नेताहरूले खान्छन्। यतिसम्म भोगेर आउने ती युवाले ल्याएको अलिकति सुन पक्राउ गर्ने तर क्विन्टलका क्विन्टल छोडिदिने। अब मृत्युदण्ड चाहिँ नेपालमा केही मान्छे मर्दा केही फरक पर्दैन, यत्रो 17,000 मरेको ठाउँमा केही मरेको भए मृत्युदण्डको त्यस्ता गम्भीर विषयमा चेलीबेटी सानो बालिका बलात्कार गरेर मार्नेहरूलाई मार्नु पर्दैन, तिनलाई बाँच्ने अधिकार छैन। भ्रष्टाचारको कारणले मान्छे आत्महत्या गरिरहेका छन्। एउटा भैँसी किनेर त्यो भैँसीको दुध दोहेर अनि बेचेर छोराछोरी पढाउँछु भनेर ऋण गरेर भैँसी किन्ने किसानको भैँसी भिरबाट लडेर मर्दा ब्याङ्कले मिनाहा गर्दैन, तर चौधरीहरूको मिनाहा गरेको पहिलोपटक थाहा पाउनु पनि कति धेरै गर्यो राज्यले। यो संसदीय व्यवस्था थिएन भने रवि लामिछानेजी अस्ति जुन गृहमन्त्री हुनुभयो नि, यति छिटै बाहिर आउनु पर्दैन थियो। फाइल खोतलेर समाएका अर्बपति विनोद चौधरीका कान्छा भाइ अरुण चौधरीलाई राज्यले न्यायालयले 3 दिनमै छोडिदियो। उहाँले चाहिँ पक्राउ परेपछि अनुसन्धानमा तानिएपछि हिरासत पनि बस्नु परेन, अस्पताल बस्नुभयो। त्यसपछि सरकारी वकिलको कार्यालयले उहाँलाई सर्लक्क घाम ताप्न भनेर घर पठाइदियो। एउटा अधिवक्ताको हिसाबले हजुरले यो विषयलाई कसरी निहालिराख्नु भएको छ? यो सबैभन्दा पहिला जो श्रीमानबाट आदेश भयो उहाँको कार्यक्षमताको अभाव पुष्टि भयो। पहिलो त्यो नै न्यायाधीश बन्न नसक्ने एउटा डिमेरिट्स मध्येको एलिमेन्ट हो। यो देशको कानुनले बोल्न सक्ने थियो भने, हजुर कानुन आफै आफ्नो मुख खोल्न सक्ने थियो भने हजुर सबैभन्दा पहिलो मुद्दा न्यायाधीशहरूलाई हाल्ने थियो, दोस्रो मुद्दा वकिलहरूलाई हाल्ने थियो, तेस्रो मुद्दा पत्रकारहरूलाई हाल्ने थियो। विधायिकाले बनाएको कानुनमा उहाँलाई 24 मात्रै होइन, यो प्रकृति अनुसार 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ भनेर विधायिकाले बनाएको कानुनमा हजुर 24 दिनसम्म पनि अनुसन्धान गर्न पर्दैन सिआइबीले भनेर भन्ने को हो न्यायाधीश? संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा न्यायाधीशहरूलाई 7-8 कक्षा पढेका मान्छेहरूले, ढुङ्गामुढा गुण्डागर्दी गरेर आएका मान्छेहरूले संसदीय सुनवाई भनेर परीक्षा लिन्छन् र संसदीय सुनवाईबाट ती सांसदहरूले पास गराएको मान्छे न्यायाधीश हुन्छ। भनेपछि पढ्नु पर्दैन, न्यायालयको बारेमा बुझ्नु पर्दैन, सिधै सांसदले चाहिँ उनीहरूको नाम सिफारिस गरेको आधारमा टिकोलाको भरमा उनीहरू न्यायाधीश बन्छन्। अब यो मिसन 84 या आगामी निर्वाचनमा हजुरको फेरि कतैबाट उठ्ने योजना छ त्यस्तो? होइन, म झापाबाट नै उठ्छु, झापा 2बाट नै उठ्छु। हजुर, स्वतन्त्रै भएर उठ्ने कि घन्टी लिने कि रुख लिने कि सूर्य लिने कि? होइन, अहिलेसम्म चाहिँ होइन, पुरानो दलबाट त म उठ्दिनँ। नयाँ दलमा कतिको सम्भावना छ स्वागत नेपालको? नयाँ दलमा पनि सम्भावना नभएको होइन, एकदमै छ, मजाले छ। नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। आजको कार्यक्रम दृष्टिकोणमा हामीसँग कुराकानीको लागि उपस्थित हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल, जो लामो समयदेखि यो देशमा व्याप्त भ्रष्टाचार, राजनीतिक व्यथिति र न्यायालयका विसङ्गति विरुद्ध चर्को आवाज उठाउँदै आउनुभएको छ। आज हामी
स्वागत नेपालज्यूसँग समसामयिक देशका राजनीतिक परिस्थिति र घटनाक्रमको बारेमा कुराकानी गर्नेछौँ। हजुरलाई हाम्रो कार्यक्रम दृष्टिकोणमा धेरै धेरै स्वागत छ। धेरै धन्यवाद ज्वालाजी, यहाँ र नारी टिभीको सम्पूर्ण टिमलाई। अब म अरू धेरै कुरा नगरी अहिलेको यो करेन्ट सिचुएसनको कुरा गर्दैछु। सिआइबीले 3 महिना लगाएर अनुसन्धान गरेर फाइल खोतलेर समाएका अर्बपति विनोद चौधरीका कान्छा भाइ अरुण चौधरीलाई राज्यले न्यायालयले 3 दिनमै छोडिदियो। उहाँले चाहिँ पक्राउ परेपछि अनुसन्धानमा तानिएपछि हिरासत पनि बस्नु परेन, अस्पताल बस्नुभयो। त्यसपछि सरकारी वकिलको कार्यालयले उहाँलाई सर्लक्क घाम ताप्न भनेर घर पठाइदियो। एउटा अधिवक्ताको हिसाबले हजुरले यो विषयलाई कसरी नियालिराख्नु भएको छ? यो सबैभन्दा पहिला जो श्रीमानबाट आदेश भयो उहाँको कार्यक्षमताको अभाव पुष्टि भयो। पहिलो त्यो नै न्यायाधीश बन्न नसक्ने एउटा डिमेरिट्स मध्येको इलिमेन्ट हो। अर्को, नेपालको कुनै पनि कानुनमा कुनै पनि व्यक्तिले जति धेरै रोजगारी सिर्जना गर्छ हजुर उसलाई त्यति नै राज्यको सम्पत्ति लुट्ने छुट छ भन्ने कुरो लेखिएको छैन। हजुर र उहाँले आधार बनाउनु भएको रोजगारी सिर्जना गरेको कारणले उहाँलाई राज्यको सम्पत्ति लुट्ने छुट छ भन्ने व्याख्या गर्नुभयो। भनेपछि उहाँले धेरै रोजगारी सिर्जना गर्नुभएको थियो, धेरैजनाले जागिर पाएका थिए, त्यसकारणले उहाँले सरकारी जग्गा हडपेर आफ्नो नाममा चाहिँ पास गर्दाखेरि पनि त्यो भोगचलन गर्दाखेरि पनि न्यायालयले चाहिँ उहाँलाई छुन नसक्ने खालको कुरा उहाँले गर्नुभयो। यस्तो पनि हुन्छ न्यायालयमा? यसैलाई आधार बनाएर उहाँले लेख्नुभएको आदेशको सबैभन्दा अन्तिम अनुच्छेदको 3rd लास्ट लाइनमा यही लेखिएको छ। मैले लाइन समेत बताएँ हजुर आदेशमा। अर्को कुरा, यो देशको कानुनले बोल्न सक्ने थियो भने, हजुर कानुन आफै आफ्नो मुख खोल्न सक्ने थियो भने हजुर सबैभन्दा पहिलो मुद्दा न्यायाधीशहरूलाई हाल्ने थियो, दोस्रो मुद्दा वकिलहरूलाई हाल्ने थियो, तेस्रो मुद्दा पत्रकारहरूलाई हाल्ने थियो। तर कानुनको आफ्नै मुख छैन, कानुन आफै बोल्न सक्दैन। बोल्न सक्ने थियो भने त्यो हुने थियो। र आदेशमा उहाँले भन्नुभयो कि रोजगारी बढी सिर्जना गरेको कारणले उहाँलाई छुट दिनुपर्छ। हजुर विधायिकाले बनाएको कानुनमा उहाँलाई 24 मात्रै होइन, यो प्रकृति अनुसार 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सकिन्छ भनेर विधायिकाले बनाएको कानुनमा हजुर 24 दिनसम्म पनि अनुसन्धान गर्न पर्दैन सिआइबीले भनेर भन्ने को हो? न्यायाधीश, विधायक हो। यस्तो कुरा विधायिकाले भन्ने हो, हजुर कति समय राख्ने हो भन्ने कुरा। यसैले मुलुकमा 2वटा कानुन छ, हजुर शोषकहरूका लागि, सामन्तहरूका लागि, राज्य सत्ताको प्रयोग गर्नेहरूका लागि। सत्ता फेरि शासकीय सत्ता मात्रै हुँदैन, सत्ता साहित्यको पनि हुन्छ, सत्ता धर्मको पनि हुन्छ, सत्ता अरू सामाजिक शक्तिको पनि हुन्छ। हजुर र अहिले चाहिँ चेतन सत्ताको दृष्टिकोणबाट, हाम्रो कार्यक्रमको नाम पनि दृष्टिकोण, हजुर त्यो दृष्टिको कोणलाई चेतन सत्तातर्फ फर्काउने हो भने चेतन सत्ताको दृष्टिकोणबाट हजुर अहिले अन्यायीहरूको शासन चलिरहेको छ। नेपालमा अहिले जुन क्रेसी चलिरहेको छ, इट्स नट अ डेमोक्रेसी, इट्स जुरिस्टोक्रेसी। अझै बेटर इट हेज टु बी टर्म्ड एज डिक्याटोक्रेसी। यो न्यायाधीश तन्त्र भन्छ यसलाई। नेपालमा अहिले न्यायाधीश तन्त्र चलिरहेको छ र केही जुरिस्टहरू भनेको विधिवेत्ताहरू अथवा कानुनविदहरू जसले कानुनको अपव्याख्या गर्छन्, त्यो अपव्याख्याको आधारमा चलेको शासनलाई जुरिस्टोक्रेसी भनिन्छ। हजुर अहिले नेपालमा डेमोक्रेसी छैन, जुरिस्टोक्रेसी छ। भनेपछि नेपाली जनताले यो प्रजातान्त्रिक अधिकारबाट वञ्चित हुनु पर्यो, होइन? एकदमै लोकतान्त्रिक प्रजातान्त्रिक अधिकारहरू हामीसँग छैनन्। हामी अहिले एउटा भ्रममा छौँ र यो डिक्याटोक्रेसीबाट मुलुकलाई मुक्त गर्नुपर्छ। त्यो मुक्त हुन नसक्नाको कारण संसदीय व्यवस्था हो। हजुर संसारमा नेपाल मात्र एउटा यस्तो देश हो जुन देशमा न्यायाधीशहरूलाई 7-8 कक्षा पढेका मान्छेहरूले, ढुङ्गामुढा गुण्डागर्दी गरेर आएका मान्छेहरूले संसदीय सुनवाई भनेर परीक्षा लिन्छन् हजुर र संसदीय सुनवाईबाट
ती सांसदहरूले पास गराएको मान्छे न्यायाधीश हुन्छ। भनेपछि पढ्नु पर्दैन, न्यायालयको बारेमा बुझ्नु पर्दैन, सिधै सांसदले चाहिँ उनीहरूको नाम सिफारिस गरेको आधारमा टिकोलाको भरमा उनीहरू न्यायाधीश बन्छन् नेपालमा। न्यायाधीश हुन बालुवाटारको जमिन खाएको हुनुपर्छ, न्यायाधीश हुन पार्टीको सदस्य हुनुपर्छ। सामान्य मान्छे, पढे लेखेको मान्छे, आफ्नो इमान र मेहनतबाट हिम्मत गरेर गएको मान्छे न्यायाधीश हुन यो देशमा गाह्रो छ। अहिले यहाँलाई थाहा छ नि, बालुवाटारको जमिन खाइसकेर अनि फिर्ता गरेका मान्छे न्यायाधीश छन् हो सर्वोच्चमा अहिले हुनुहुन्छ नि। हजुर हजुर। बालुवाटारको जमिन खाएर फिर्ता गरेर अनि त्यसपछि गोमन सर्प जस्तो फडा फुलाउँदै भाषण गर्दै हिँडिरहेका छन् नि विष्णु पौडेल, होइन? हजुर। अब माथि नै सार्वजनिक जमिन खाएर पचाउनेहरू छन् भने तलका न्यायाधीश तिनलाई नियुक्त गर्ने पार्टीका हजुर तर्फबाट कोटामा परेका छन्। हो, म ठ्याक्कै यही कुरामा है, ठ्याक्क हजुरले कस्तो राम्रो कुरा गर्नुभयो। यो सन्दर्भलाई म यसरी जोड्न चाहेँ कि जब अरुण चौधरी पक्राउ परे, यहाँ धेरैको अनुमान थियो अब अनुसन्धानको सुई उनका दाजु विनोद चौधरीतर्फ पनि तेर्सिन्छ, किनभने यो जग्गा प्रकरणमा त अरुण चौधरी, विनोद चौधरी लगायत उनीहरूको परिवारकै नाम रहेछ। यसो हामीले त्यो पहिलाको त्यो फाइल हेर्दाखेरि विनोद चौधरी भनेको नेपाली कांग्रेसका शक्तिशाली नेता, उनी विश्वकै धनाढ्य अरबपतिको सूचीमा पनि सूचाङ्कृत भएका त्यस्ता व्यक्तिका भाइ पक्राउ परेपछि अब सिआइबी अब अनुसन्धान गर्दै गर्दै विनोद चौधरीको कठालो समात्न पुग्छ भनेर जनता खुसी भइराखेका थिए, ठुला माछा समात्ते भनेर जनता खुसी भइराखेका थिए। तर यो ठुलो माछा 2 दिनमै यस्तो तरिकाले उम्क्यो कि मान्छेले पत्तै पाएनन् क्या। र अघि हजुरले भन्दै हुनुहुन्थ्यो न्यायाधीशहरूको कुरा गर्दा कतै न कतै यो न्यायाधीशहरूमाथि माथिको राज्य सत्ताको दबाव भएर यी माछाहरू उम्किएका त होइनन्? एकदमै सोरै आना जस्तो संसदीय व्यवस्था भइकन, अघि मैले सन्दर्भ जोड्दै थिएँ नि, संसदीय व्यवस्था भएर न्यायाधीशहरूको संसदीय सुनवाई गर्ने, सांसदले अंकुश लगाउने विश्वमा एउटा मात्रै देश नेपाल हो। संसारको कुनै देशमा संसदीय व्यवस्था भएर अनि न्यायाधीशको संसदीय सुनवाई हुँदैन। संसदीय सुनवाई भनेकै के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिले गर्ने नियुक्तिका पदहरूमा संसदले सन्तुलित नियन्त्रण कायम गर्न सुनवाई गर्ने हो। हजुर। यहाँ व्यवस्था संसदीय अनि प्रधान न्यायाधीश नियुक्त गर्ने, संवैधानिक परिषदको चाहिँ नियुक्त गर्ने, न्याय परिषदको चाहिँ प्रमुख नियुक्त गर्ने नै काम संसदको हजुर एउटा विश्वासबाट आएको प्रधानमन्त्री समेतको समितिले गर्ने हो। हजुर। अब यिनीहरूले संसदीय समिति एउटा, अर्को के हुन्छ भने यसको कारण हेर्नुस् है, यो तर्फ धेरै मान्छेले व्याख्या गर्दैनन्, खालि विरोध मात्रै गर्छन्। संसदीय सुनवाई अन्त्य गर्यो भने न्यायाधीश सामु दलहरूको अंकुश अन्त्य हुन्छ एउटा। दोस्रो, त्यो अमेरिकै भन्ने देशहरू पनि जहाँ जहाँ वास्तवमा निष्पक्ष स्वाधीन न्यायालय छन् ती देशमा के हुन्छ भने बजेट बनाउँदा बजेट जति अङ्कको बन्छ त्यसको यति प्रतिशत न्यायपालिकालाई दिने भनेर संविधानमै लेखेको हुन्छ। र अहिले हाम्रा न्यायाधीशहरूले उपचार खर्च, विदेश भ्रमणको खर्च भीख मागे जस्तो कार्यपालिकासँग माग्नुपर्छ। नेपालमा त्यस्तो व्यवस्था चाहिँ छैन। नेपालमा त्यस्तो व्यवस्था छैन। यसरी पैसा छुट्याउनु पर्छ भनेर सरकारले कुनै पैसा छुट्याउँदैन, तर न्यायिक क्रियाकलापमा त सरकारले त चरम हस्तक्षेप गरेर देखिन्छ नि त। न्यायाधीशहरूलाई आफ्नो खल्तीबाट नियुक्त गरेपछि भोलि कुनै ठुलो नेताले गल्ती कमजोरी गर्यो भनेर उसले चाहिँ नियुक्ति दिएको न्यायाधीश चाहिँ उसको बेन्चमा पर्यो भने त्यो गल्ती गर्ने, जस्तो विष्णु पौडेलको कुरा गर्नुभयो, त्यत्रो बालुवाटार जग्गा प्रकरणमा यतिखेर जेलमा हुनुपर्ने मान्छे अहिले राज्य सत्ता हाकिरहेका छन् भनेपछि यिनीहरूले के शासन गर्छन् भन्ने एउटा नागरिकको एउटा चेतनाको स्तर पनि अहिले त बढिसकेको छ होइन। अब जस्तो विदेशकै बहालवाला मन्त्रीहरू जेल जान्छन्, तर हाम्रो चाहिँ अलिकति धनी व्यापारी समात्यो र उसले गलत गरेको छ भने पनि ऊ 2 दिनमै छुट्छ के। अब देश यसरी कहिलेसम्म चलिरहन्छ? एकदमै सही हो। त्यसैले संसदीय व्यवस्थाको अन्त्य जरुरी छ। संसदीय व्यवस्थामा न्यायपालिका कहिले पनि स्वाधीन र निष्पक्ष हुन सक्दैन। हजुर। त्यो अस्तिको चाहिँ विष्णु पौडेल अर्को कोही भोलि चाहिँ कानुन मन्त्री हुन्छ होला, भोलि प्रधानमन्त्री हुन्छ होला, हजुर, भोलि न्यायपालिकाको प्रमुखै प्रधान न्यायाधीश नियुक्त गर्ने ठाउँमा ऊ आफै हुन्छ। हजुर। यसो भएको हुनाले यसलाई चित्त दुखाउनु हुँदैन भन्ने लाग्छ न्यायाधीशहरूलाई, र भविष्य सुरक्षित गर्न अहिले नै सजाय गर्नुपर्ने ठाउँमा गर्दैनन्। हजुर। भविष्य सुरक्षित गर्न पनि एउटा। दोस्रो, अघि मैले भने नि कार्यपालिकाबाट न्यायपालिकालाई अलग गर्न र निष्पक्ष गर्नका लागि संसदीय सुनवाईको व्यवस्था हुँदैन। कार्यपालिकासँग न्यायपालिकाले बजेट माग्नुपर्ने स्थितिको अन्त्य हुन्छ। अर्को,
महान्यायाधिवक्ता भएको मान्छे नै हजुर महान्यायाधिवक्ताको पदावधि नसकिँदै सर्वोच्चको न्यायाधीश नियुक्त हुन्छ। त्यही भयो नि अस्ति हजुर हो प्रधान न्यायाधीशको लाइनमा। अर्को यसरी बार एसोसिएसनका पदहरूमा पार्टीले खुलेआम प्यानल बनाएर पार्टीले टिकट दिने, यहाँबाट च्यानलाइज हुँदै एसोसिएसनको पनि जान्छ। त्यसरी निर्वाचन प्रणाली हुन्छ। निर्वाचन प्रणाली त्यही हो। भित्रकै मान्छे हुन्छन् त्यहाँ। दलहरूबाट दलहरूका भ्रातृ सङ्गठनहरू छन्। यसले योभन्दा अगाडि एउटा कार्यक्रममा मैले बोलेको थिएँ जहाँ कङ्ग्रेस र कम्युनिस्टका कानुन व्यवसायीका अध्यक्षहरू हुनुहुन्थ्यो हजुर एउटा टेलिभिजनमा। उहाँले सिधै भन्नु पार्टीबाटै आउने हो नि न्यायाधीश त, व्यवस्थित त्यही छ त के गर्ने, सिधा सिधा यस्तो हेर्नुहोस्। भने त न्यायालयको भ्रष्टीकरण त अहिले त चरम रूपमा रहेछ नि त। यो सामान्य जनतालाई कसरी बुझाउनुहुन्छ हजुरले? होइन, न्यायालयमा केही मुद्दाहरूमा एउटी चेली बलात्कृत भएको विषयमा, कसैको चाहिँ जग्गा मिचेको विषयमा, सवारी दुर्घटना भएको विषयमा इत्यादि विषयमा न्याय अधिकांश मिलेको छ। अहिले जेलमा 60% भन्दा बढी निर्दोष नागरिकहरू छन्। हजुर तपाईँले आजै गएर अदालतको ढोकामा उभिएर हेर्नुहोस्, हजुर चरचरी ओठ फुटेका, कुर्कुच्चा फुटेका तपाईँको युवाहरू, यस्तो अवस्था जो वास्तवमा देशका भविष्य हुन्, ती व्यक्तिहरूलाई सबैभन्दा बढी हतकडी लगाएर ल्याइएको छ। हेर्नुहोस् है, म अघिको प्रसङ्ग फेरि पनि जोड्छु। एउटा 13 वर्षको बच्चाले साइकल चोरेकोमा आमा सडकमा ढुङ्गा कुटेर गुजारा गर्ने उनको रोजगारी थियो। त्यो रोजगारी गर्ने आमाको एउटा सन्तान बुवाले अर्कै श्रीमती लिएर कता हिँडेको कैयौँ वर्ष अगाडिदेखिको। म अदालत जाँदाखेरि अदालतको ढोकामा रोएर बसिरहनु भएको थियो। उहाँ तामाङ समुदायको हुनुहुन्थ्यो। मलाई पक्राउ गरिहाल्नु भयो, साइकल चोरेकै हो, साइकल फिर्ता दिन्छु न भनेर भन्दा पनि न्यायाधीशले छोडेन। 13 वर्षको मान्छेलाई जेल पठाइदिए प्रहरीले। यो नेपालकै घटना, नेपालकै अस्ति भर्खरकै म आफैले हेरेको मुद्दा हेर्नुहोस् है। 13 वर्षको बच्चाले साइकल फिर्ता गर्छु भन्दा पनि उसलाई प्रहरीले जबरजस्ती 19 वर्षको भनेर लेख्यो र कुटेर 19 वर्ष भन्न लगायो। 13 वर्षको बच्चालाई म 19 वर्षको हुँ भनेर उसलाई चाहिँ नाबालिगबाट बालिगमा सारेर उसलाई जेल पठाइयो। भनेपछि यहाँ त ठुलालाई चाहिँ सानालाई मात्रै होइन जस्तो त यो त सानो लामो राजनीतिक यो वृत्तको पनि यो इतिहास हो। यहाँ अब हिजो भर्खरै हामीले सुन्यौँ, मैले जग्गा खाएको रहेछ भने म फिर्ता गर्छु भन्ने जस्ता कुरा गरेकै भरमा चौधरी धनार्डेहरू चाहिँ उनीहरू जेलमुक्त हुने। एउटा बच्चा जो साइकल चोरेको सानो अपराधमा मैले फिर्ता गर्छु भन्दा पनि उसको चाहिँ उमेर बढाएर पनि उसलाई जेल चलान गर्नुपर्ने। आखिरमा यस्तो न्यायालयमा किन यस्तो चलखेल हुन्छ? किन यो सामान्य जनतामाथि दमन गरिन्छ सर? यो कानुन छ भन्ने देखाउने, हजुर, तर गैर कानुनी ढङ्गबाट कानुनको व्याख्या गर्न पुगेकाहरू हजुर बाट यस्तो हुन्छ डिक्याटोक्रेसीमा। अघि मैले भन्दै थिएँ त्यो साइकल फिर्ता गर्छु भन्दा चाहिँ नहुने, जग्गा चाहिँ फिर्ता गर्दाखेरि छुट पाउने। पछि हामीले पालिकाको अध्यक्षसँग रिक्वेस्ट गरेर उहाँको जन्मदर्ताहरू सबै लिएर आएर देखाएपछि मात्र अनि अदालतबाट बन्दी प्रत्यक्षीकरणको रिट जारी गराएर उहाँलाई छुटायौँ। जस्तै भर्खरकै घटना हेर्नुहोस् है, यी आमा जो सडक पेटीमा मकै पोलेर बेचेर आएको पैसाले छोराछोरी पढाउँछन् नि, उनको रोजगारी राज्य लुट्ने पर्दा बनाउनका लागि रोजगारी सिर्जना गर्ने चौधरी भन्दा यी आमा महान छिन्। हजुर, यी आमा जो मकै पोलेर ढुङ्गा कुटेर आफ्नो पेट पालेर छोराछोरी पढाइरहेकी छिन्, बुवा अन्यत्र कता कता जाँदाखेरि पनि यी आमा विनोद चौधरी भन्दा बढी सम्मानित छन्, अरुण चौधरी भन्दा बढी सम्मानित छन् यी नारी। त्यसरी धनाढ्य भएर 2-4 जना मान्छेलाई जो रोजगारी दिएकै भरमा आफूले अपराध गर्दै जाने हो भने यहाँ 2-4 वटा राम्रो काम गरेर मान्छेका टाउका गिँड्दै गए पनि त हुने रहेछ नि त। त्यसो भए त अब यो त यति सजिलै छुट्छ भनिहालेँ नि। मैले चाहिँ 5000 को जिम्मा लिन्छु। देशमा अहिले गठबन्धनको सरकार छ। जनयुद्ध लडेर देशमा एउटा व्यवस्था पल्टाएर आउनुभएको सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल यो देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँ चाहिँ काङ्ग्रेससँग पहिला यो टाउको मूल्य तोक्ने र तोकिनेहरूको बीचबाट अहिले प्रधानमन्त्री भएर आउनु भएको छ। अस्ति भर्खरको उहाँले एउटा अभिव्यक्तिमा यो भ्रष्टाचारीलाई पनि हान्न मन छ, त्यसलाई पनि हान्न मन छ, यी भ्रष्टाचारी सबैलाई सखाप पार्न मन छ भन्दै गर्दाखेरि ठुलो माछा फेरि समातियो, फेरि छुट्यो।
देशमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्छ, उहाँले कसैलाई छोड्दिन भनेर भन्नुहुन्छ। तर जब अनुसन्धानको सुई आफ्नातिर फर्किने हुन्छ त्यतिखेर नारायण काजीले चाहिँ सबै अनुसन्धानका फाइलहरू बन्द गराउँछन् भन्ने पनि एउटा जनमानसमा बुझाएको छ। जस्तो सुनकाण्डको फाइलमा जब माओवादी नेताहरूका परिवार र तिनका छोराछोरीको नाम जोडिन थाल्यो, त्यो सुनकाण्डको फाइल त्यतिकै क्लोज भयो। अब यो जग्गा प्रकरण, यो दोस्रो पनि जग्गा प्रकरणको कुरा पनि जब अनुसन्धानको सुई आफ्नातिर फर्किन्छ भन्ने खालको छनक पाएपछि चाहिँ यो फाइल बन्द गराएर चाँडोभन्दा चाँडो अरुण चौधरीलाई त्यहाँबाट घर फर्काएको भन्ने कुरा सुनिन्छ नि, यसमा कतिको सत्यता छ? यो पहिलो कुरा चाहिँ सिआइबीले यो काम गरेको त सिआइबीले हो नि त। हजुर। कहिले पनि जस्तो केपी ओलीज्यूले मैले धरहरा बनाएँ भने जस्तो त्यो बनाएको उहाँले होइन। सिआइबीले जति काम गरेको छ त्यसका लागि सिआइबीलाई सलाम गर्नुपर्छ। जब अदालतमा पुग्छ, अदालतमा पुगेपछि र सरकारी वकिल कहाँ पुगेपछि यस पूर्व नै अघि मैले भने जसरी नियुक्त भएका न्यायाधीशहरू जसको इनर सेल्फ अन्तरात्मा प्रयोग हुँदैन, न्यायाधीश हुनका लागि जसको कानुनशास्त्रको मात्रै अध्ययन छ, जसको तर्कशास्त्रको मात्रै अध्ययन छ र न्यायशास्त्रको मात्रै अध्ययन छ तर धर्मशास्त्रको अध्ययन छैन, ती मान्छेहरू न्यायाधीश हुन योग्य हुँदैनन्। वाल्मीकि रामायणको अयोध्या काण्डको 29औं श्लोक छ एउटा न्यायाधीशमा, धर्माधिकारीमा, दण्डाधिकारीमा कस्तो योग्यता हुनुपर्छ भन्ने बारेमा। के भनिन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुदा आन्वीक्षिकम मनोरक्तो तर्कविद्या निरर्थकम भन्छ। न्यायाधीशले त्यो आन्वीक्षिकी भनेको अन्तरात्मालाई प्रयोग गरेर अनि विवेकको निर्णय लिन सकेन भने त्यस्तो न्यायाधीश पाखण्डी हुन्छ भनेर भनेको छ। मैले भने होइन यो। अब हो यस्तो ज्ञान नभएकाहरू सम्म पुगेपछि सिआइबीले त्यहाँ पुर्याए पनि, सरकारी वकिल कहाँ पुर्याए पनि अन्ततः छुट्छ, किनकि डिक्याटोक्रेसी छ एउटा। अब अर्को विषय, उहाँहरूले मृत्युदण्ड कार्यान्वयन गरेर आउनुभएको हो आफ्नो सङ्गठनभित्र। मृत्युदण्ड दिने उहाँहरूको एउटा चाहिँ केन्द्रीय जनपरिषद भन्ने थियो, त्यो माओवादी जनयुद्धताका यो 10 इयर्सको टर्मोइलको पिरियडमा। त्यसमा उहाँहरूले जनअदालत भनेर भन्नुहुन्थ्यो। खासमा त्यति बेला मर्नै पर्ने मान्छेहरू बाँचिरहेको र बाँच्नै पर्ने मान्छेहरू मरेको कारणले देश यहाँ पुगेको हो। म मृत्युदण्डको पक्षमा छु र भ्रष्टाचार त्यसै गरी राष्ट्रघाती सन्धि सम्झौता गर्नेहरूलाई मृत्युदण्ड दिनुपर्छ यदि नेपाल अमेरिका जस्तै समृद्ध, चाइना जस्तै समृद्ध, जापान जस्तै समृद्ध हुनुपर्छ भने, किनकि यी देशहरूमा मृत्युदण्ड छ। पृथ्वीनारायण शाहले उति बेलै भनेको हो कि भ्रष्टहरूलाई पञ्चबलादमी पनि नराखी काटिदिए हुन्छ भनेर। पछि मात्रै भूकम्पको बेलामा राणा प्रधानमन्त्रीले भनेको हो। पृथ्वीनारायण शाहले भनेको त धेरै पछि जन्मेका माओ त्से-तुङले प्रयोग गरे मृत्युदण्डको। पृथ्वीनारायण शाहको पनि त्यही हो विचार। अब सुनको विषय जुन छ नि, सुनको विषयमा मेरो फरक धारणा छ। त्यो के हो भने भइरहेको कानुन अन्तर्गत उहाँहरूले पक्राउ पर्नेहरूलाई छोड्नु भयो, सत्य हो। तर म नेपालमा सुन ल्याउनेलाई स्वागत गर्नुपर्छ भन्छु। नेपालमा सुन ल्याउन रोक्ने किन कसैले प्रश्न गर्यो? कुनै कानुनविदले, कुनै न्यायाधीशले, कुनै पत्रकारले यो बारेमा सोच्यो? नेपाल स्विजरल्यान्ड जस्तो हुनुपर्छ भने नि, स्विजरल्यान्डले नाकाहरू खोल्नुपर्छ, व्यापार आवजावत गर्नुपर्छ, सुन भित्राउनुपर्छ र त्यसको चाहिँ पैसा चाहिँ राज्य कोषमा जम्मा हुनुपर्छ भन्ने हजुरको तथ्य पनि एक हिसाबले स्विजरल्यान्ड जस्तो हुनुपर्छ भने स्विजरल्यान्डले के गर्छ भने कुनै पनि देशबाट कुनै पनि मान्छेले डकैती गरेर ल्याओस् कि, हजुर उसले कमाएर ल्याओस् कि, भ्रष्टाचार गरेर ल्याओस् कि, ल्याएको पैसा पार्किङ गरिदिन्छ र पैसा पार्किङ गरेको चार्ज गर्छ। हजुर। अनि देश धनी भएको छ। सुन लिएर तपाईँ जानुहोस् न, खोज्दैन त्यहाँ। नेपालबाट बाहिर गएका मान्छेले नि जे सुकै गरेर ल्याओस्, सुन ल्याओस्, डलर ल्याओस्, जतिसुकै ल्याओस्, नेपाल राज्यले एयरपोर्टमा बसेर फुलको माला लगाइदिएर स्वागत गर्नु पर्छ। भन्सारमा पैसा उठाउनु पर्यो यतिको यति भनेर, त्यो अनुसार भए त नेपालको राज्य कोषमा पनि पैसा जान्थ्यो होला। तर अब अलिकति अवैध रूपमा तस्करी हुन्छ भन्ने हिसाबले पनि अब कानुनले त्यसरी व्याख्या गरेछ कि हो। खासमा यो सुन सम्बन्धी चाहिँ के लेखिएको छ कानुनमा? किन यसरी यो क्विन्टलका क्विन्टल सुन पक्राउ पर्छन्, तस्करहरू पक्राउ पर्छन्? खासमा कानुनले यसलाई अपव्याख्या गरेर यस्तो भएको हो कि यो किन कम्प्लिकेसन आयो? यो विदेशीका लागि विदेशी एजेन्टहरूले बनाएको कानुन हो नेपालमा। नेपालले गाँजा रोक्नु हुँदैन, हजुर। नेपालले रक्तचन्दन रोक्नु हुँदैन, सुन रोक्नु हुँदैन। स्विजरल्यान्डले नरोक्ने नेपालले रोक्ने कारण के हो? मलाई बताइदियोस् त कसैले, कोही कानुनविदले। यो नेपालका लागि बनेको कानुनै होइन।
नेपालमा अझै धेरै सुन आउनुपर्छ, खुलेआम आउनुपर्छ, त्यसलाई घोषणा गर्न दिनुपर्छ र नेपालको आय बढाउनुपर्छ, नेपालको श्रीवृद्धि हुनुपर्छ। कानुन गलत बनेको छ, म यो पोइन्टमा छु। तर कानुन गलत बनेको भए पनि अहिले त आफ्ना मान्छेलाई छोड्ने, एउटा घरमा भयो कि आमालाई सानो फुली लाउन मन होला, बहिनीलाई एउटा सानो बुलाकी लगाइदिन मन होला, श्रीमतीलाई पनि एउटा औँठी लगाइदिन मन होला, बाहिर चाहिँ आफ्नो रगत पसिना आँसु बेचेर जवानी बेचेर चाहिँ नेपालबाट युवा बेचुवा नीति लिएको सरकारले बेचेका युवाहरू नेपाल फर्केर आउँदा संसारमा फेरि नेपाल मात्र एउटा यस्तो देश हो जसले आफ्नो नागरिक विदेशमा मर्दा नेपाल आएपछि एयरपोर्टमा लासमा पनि ट्याक्स उठाएर नेताहरूले खान्छन्। यतिसम्म भोगेर आउने ती युवाले ल्याएको अलिकति सुन पक्राउ गर्ने तर क्विन्टलका क्विन्टल छोडिदिने। हजुरको कानुनै कुरा गर्नुभयो, यहाँ त दुईटा मोबाइलै ल्याउँदाखेरि पनि एउटा जफत गर्ने स्थिति छ नि त यहाँ। हो नि, जिन्दगीभरि खाडीमा पसिना बगाएर आफ्नो परिवारमा आमा बुवा दाजुभाइ दिदीबहिनीको लागि ल्याएको एउटा सानो गिफ्ट पनि जफत गरिदिन्छ भने देशमा सरकार छ भन्ने कुराको अनुभूति त जनताले पक्कै गरेका छैनन्। एकदमै सही। अब सरकार एकदमै यो बेढङ्गको चलिराखेको छ र यो राजनीतिको नाममा अरू केही गरिरहेका भनेर मान्छेले व्याख्या विश्लेषण, अलिकति एउटा बुद्धिजीवी वर्गले व्याख्या विश्लेषण गरिरहेको एउटा समाज ठ्याक्क अब अघि हजुरले भनेको एउटा प्रसङ्गमा आए, सरकार त अब सर्वशक्तिमान हुन्छ र शक्ति र सत्ताको भूत चढेपछि उसले चाहिँ जे पनि गर्छ भन्ने खालको एउटा भाष्य छ। यसै हुँदै गर्दाखेरि आफ्नाहरूलाई चाहिँ उन्मुक्ति दिने, अरूकाहरूलाई मात्रै समाउने कुरा गर्दै गर्दा हामीले भर्खरै यो अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहको विषयवस्तुलाई हेऱ्यौँ। व्यक्ति हत्या अभियोगमा दुई पटक पक्राउ पूर्जी जारी गर्दाखेरि पनि अहिलेसम्म पञ्चा सिंहलाई यो देशको सरकारले पक्राउ गर्न सकेको छैन, गृह मन्त्रालयले पक्राउ गर्न सकेको छैन। उनी सही भएर पक्राउ गरेको हो अथवा उनी आफ्नो मान्छे भएर चाहिँ पक्राउ गर्न नसकेको हो? होइन, पहिलो कुरा जाहेरी परिसकेपछि हर एक मान्छेको विषयमा अनुसन्धान हुनुपर्छ। अनुसन्धान हुनु भनेको म डाक्टर कहाँ गएँ, मलाई एचआइभी एड्स छ कि छैन भनेर चेक गराउन ब्लड दिएँ भने म एड्स भइहालेको मान्छे होइन, भयो भने पनि फेरि समस्याको कुरा होइन र रोग हो। अब त्यो चेक गराउन जाँदैखेरि मलाई एड्स भइहाल्यो भन्ने त होइन नि, क्लिन चिट लिएर आउन पनि जान्छु नि त। परीक्षण भइसकेपछि सही रहेछ, ठिक रहेछ भने त सबैले मान्नु पर्यो नि त, परेन? त्यसकारण अनुसन्धान चाहिँ हुनुपर्छ। अहिले भइरहेको जसको पनि जो पनि सत्तामा पुगेपछि आफ्नाहरूलाई बचाउने र भविष्यमा बच्नका लागि सबै तारतम्य तयार गर्ने खेल नै संसदीय व्यवस्था हो। यस्तो किन हुन्छ हेर्नुहोस् है, यस्तो किन हुन्छ यसको जवाब एकदम नागरिकले बुझ्न जरुरी छ। कुन देशमा मन्त्रीले चाहेको मान्छे र सांसदले चाहेको मान्छे पक्राउ पर्छ, कुन देशमा मन्त्री सांसदले चाहेको मान्छे पक्राउ पर्दैन। यसलाई छुट्याएर हेर्ने भने देशमा विश्वमा दुई प्रकारका चाहिँ वर्गका मुलुकहरू छन्। जुन देशमा सांसद आफै मन्त्री हुन्छ र मन्त्री बनेर उसले प्रहरीको सरुवा बढुवा ठेक्का पट्टामा भाग लिन्छ, यो सांसदहरू नै मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था भएको देशमा कहिले पनि प्रहरीले जाहेरी पनि बुझ्दैन। जाहेरी बुझ्नका लागि त्यो बर्दिवासमा देख्नुभयो नि, एउटा सानो नानी बलात्कारपछि हत्या भएको विषयमा म आफै पुगेको थिएँ, मैले हेरेको थिएँ। बर्दिवासको घटना हो, गोली चलेर मान्छे मरेपछि मात्रै जाहेरी लिने। संसारमा नेपालको मात्रै प्रहरी यस्तो हो जसले यो युगमा पनि हुलाकबाट जाहेरी दरखास्त पठाएपछि मात्रै दर्ता गर्छ। अस्ति देख्नु पनि आरती शाहको केसमा होइन, सामान्य नागरिक त यहाँ कस्तो हुन्छ भने एउटा धनी र एउटा गरिब बीच सडकमा अलिकति सामान्य वाद विवाद पर्यो र त्यो धनीको छोराले गरिबलाई रगतपच्छ हुने गरी सडकमा ढलायो कुट्यो भने त्यो गरिबको छोरा जाहेरी लेख्न जाँदाखेरि अघि त्यो धनीको छोराले पुलिसलाई फोन गरी एउटा सेटिङ मिलाएको हुन्छ र उल्टै त्यो गरिबको छोरा जो कुटिएको हुन्छ धनी व्यक्तिसँग ऊ रगतपच्छ शरीर लिएर ऊ हिरासतमा बस्नुपर्ने अवस्था छ। यस्तो स्थिति छ। यो के कारणले हुन्छ भने सांसदहरूले प्रहरी परिचालन गर्ने, सांसद नै मन्त्री हुने व्यवस्था भएको देशमा यस्तो हुन्छ। जुन देशमा सांसद मन्त्री प्रधानमन्त्री हुँदैन, ठेक्कापट्टा सरुवा बडुवामा भाग लिनै पाउँदैन, केवल गएर कानुन मात्रै लेखेर फर्किने व्यवस्था हुन्छ नि, हो त्यो देशमा चाहिँ बहालवाला मन्त्रीलाई पनि सांसदलाई पनि प्रहरीले जाहेरी पर्ने बित्तिकै हतकडी लगाउँछ। भनेपछि राजनीतिमा संसदीय व्यवस्था अलिकति खराब चिज हो। सांसदकै क्राइटेरियामा नियम कानुन बनाउन मात्रै सीमित रहन् र मन्त्री चाहिँ प्रत्यक्ष जनताले चुनेर आएकाहरू मन्त्री हुनुपर्छ भन्ने हजुरको धारणा हो? एकदमै। यो आज मात्रै होइन,
यसको सुरुवात 12 वर्ष अगाडि नै हामीले अदालतमा मुद्दा हालेर गरेका थियौँ। हजुर, राइट टु रिजेक्ट यसको पहिलो खुड्किलो थियो। 12 वर्ष भयो सरकारले चाहिँ कानुन बनाऊ भनेर सर्वोच्च अदालतबाट आदेश दिएको। यो पटक मात्रै विधेयकमा उहाँहरूले चाहिँ समेट्नु भएको छ, तर त्यो पनि पास नहुने लगभग निश्चित भइसक्यो। हेर्नुहोस् है, जुन आज मात्र होइन, तपाईँको पञ्चायती व्यवस्थाको 19 सालको संविधानमा पनि त्यसको चाहिँ केही व्यवस्थाहरू थियो रिकलको। अब यसलाई हामीले पछाडि हटायौँ। यसो भएको हुनाले हामीले चुरोमा गएर हेर्नु पर्यो। अहिले हामीले खालि व्यक्तिको विरोध गर्ने होइन, एउटा सरकार आउँछ फेरि अर्को सरकार जाँदाखेरि त्यस्तै भएको हामीले देखेका छौँ। प्रतिपक्षमा हुँदाखेरि पहिला सत्ता पक्षमा हुँदा जे बोल्थ्यो प्रतिपक्षीले आफू प्रतिपक्षमा आएपछि त्यही बोल्ने। हजुर, अनि ऊ सत्ता पक्षमा जाँदा पहिलाको सत्ता पक्षले जे बोल्थ्यो त्यही बोल्ने। यो नियमित आकस्मिकता जो हुन्छ नि, इट्स अल अबाउट दि डिमेरिट्स अफ यो पार्लियामेन्ट्री सिस्टम। त्यो भएको हुनाले संसदीय व्यवस्थामा समस्या छ नै। यो व्यवस्था हामी सबैले मानुन्जेलसम्म यस्तो रहन्छ नै र चुरोमा पुगेर कुरो बुझ्ने भने चाहिँ यो हुन्छ। हजुरले अब संसदीय व्यवस्थाको कुरा गर्दै गर्दा भर्खरै हामीले अस्ति राष्ट्रिय सभाको निर्वाचन हेऱ्यौँ। चुनावमा जबरजस्त जनताले बहिष्कार गरेका मान्छेहरू राष्ट्रिय सभामा गएर ठ्याक्क कुर्सी ओगटे। राष्ट्रिय सभा भनेको त त्यस्तो सम्मानित थल हो जहाँ प्रतिनिधि सभाले गरेका गल्ती कमी कमजोरीहरू पनि त्यहाँ गएर सचिन्छन्। एउटा विज्ञहरूको विद्वानहरूको थलो भन्दै गर्दा जनताले बहिष्कार गरेका मान्छेलाई राष्ट्रिय सभामा लाने। अर्को कुरा, हाम्रै गृहमन्त्रीको कुरा गरौँ। बाबुराम भट्टराईसँग गोर्खाबाट जबरजस्त चुनाव हारेका, अहिले उनी राष्ट्रिय सभामा पछि ल्याएर अहिले गृहमन्त्री र उपप्रधानमन्त्री बनाइए। जनताले अनुमोदनै नगरेका मान्छेहरूबाट शासित हुनु परेपछि यसमा पनि त कानुनमा एमेन्डमेन्ट हुनुपर्ने होला नि त। यसरी त मैले भनेको नि, संसदीय व्यवस्थामा यो विकृति रहन्छ नै। हजुर, हामी व्यवस्था चाहिँ संसदीय व्यवस्था खोज्ने, हजुर, अनि अमेरिकाको जस्तो राष्ट्रपति खोज्ने। हजुर, यस्तो हुन्छ? हुँदैन नि। हजुर, व्यवस्था चाहिँ त्यही सांसदले पुलिस चलाउने, त्यही सांसदले ठेकापट्टा सर्वबडामा भाग लिने नै व्यवस्था ठिक छ भन्ने, तर यो मान्छे ठिक भएन भन्ने, यो मिल्छ त? मिल्दैन नि। अब जजनले यो व्यवस्था मानेका छन् यिनीहरू सबै त्यसका समर्थक हुन्, सबै त्यसका मतियार हुन्। हो, सबै मतियार हुन्। जजनले यो संसदीय व्यवस्था मानेका छन्, उनीहरूले त्यो वामदेव गौतमले हारिसकेपछि राष्ट्रिय सभामा जानुहुन्न भनेर सर्वोच्चमा बहस गर्ने मै होइन। मुलुकका ठुल्ठुला अहिले हिजोआज विश्लेषण सुन्छु, हारिसकेको मान्छे फेरि आउने भनेर विरोध गर्ने, अस्ति वामदेव हुनैपर्छ भनेर बहस गर्ने वकिलहरू। जस्तो हामीले कङ्ग्रेसका नेताहरूको कुरा गर्दाखेरि पनि वामदेव गौतम चुनाव हारेकालाई राष्ट्रिय सभामा लगे भनेर गगन थापाजीहरू कराइरहनु भएको थियो। अहिले झापामा दुई पटक जनताले बहिष्कार गरेका कृष्ण सिटौलालाई लाँदाखेरि उहाँले केही भन्न सक्नु भएन। खैर, अब यो त राजनीतिभित्र उहाँहरूको पार्टीभित्र अब एउटा चेन अफ कमान्डको कुरा होला, पार्टीको प्रोटोकलको कुरा होला, त्यसले गर्दा नि बोल्न नसक्नु भएको होला। म अब हजुरलाई अलिकति थोरै अर्को प्रसङ्गमा जोड्छु। स्वागत नेपाल सरलाई जनताले एकदम राम्रो, एकदम खरो वकिलको रूपमा चिन्छन्। कतिपय मान्छेले चाहिँ स्वागत नेपाल रवि लामिछानेको चाहिँ अलिकति विरोध गर्नुभयो भन्ने खालको एउटा वृत्तमा कुरा पनि सुनिन्छ होइन। हजुरका विश्लेषणहरू हेर्दाखेरि त्यस्तो धेरै विरोध गरे जस्तो पनि देखिँदैन पर्सनल हिसाब किताबमा। त्यो इस्युमा डिबेट होला होइन। अब यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई हजुरले नेपालको राजनीतिक धरातलमा कसरी हेर्नु भएको छ र भर्खरै मात्र सहकारी ठगी प्रकरणमा जीवी राईसँगै रवि लामिछानेको पनि नाम जोडियो र अहिले केही उजुरी बाजुरी पनि पर्या छ अरे भन्ने कुराहरू आइराखेका छन् मिडियामा। यसमा रवि लामिछानेले विभिन्न प्लेटफर्म मार्फत स्पष्टीकरण दिँदै आउनु भएको छ। हजुरले यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ? यो देशमा रवि लामिछानेको सबैभन्दा ठुलो समर्थक कोही छ भने म छु। त्यो त सत्य हो। किनभने उहाँ नेपाल आउने बित्तिकै एउटा मिकोरा नेपाल भन्ने थियो, मिडिया कन्ज्युमर्स राइट्स एसोसिएसन, त्यसको म महासचिव, निर्मल पौडेलज्यू अध्यक्ष र उहाँ सदस्य हुनुहुन्थ्यो। सुरुदेखि नै मैले व्यक्तिगत रूपमा पनि सार्वजनिक माध्यमबाट पनि इन्डिभिजुअली पनि मैले दिएको सुझाव के थियो भने संसारमा नागरिकतासँग सम्बन्धित सबभन्दा राम्रो कानुन नेपालमा छ। नेपाल मात्र यस्तो देश हो जसले विदेशमा जाऊ, अध्ययन गर, पैसा कमाऊ, हाम्रो नेपालमा चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, यसलाई सहयोग गर्नका लागि केही चाहिँ सिप सिकेर आऊ, यहाँ आउने बित्तिकै एउटा फारम भर, त्यो फारम भरेपछि फेरि तिमी जस्ताको तस्तै पहिलाको जस्तै नागरिक हुन सक्छौ। नियम कानुन फलो गरेर मात्रै भन्न खोजे। त्यति एउटा फारम भरेर तपाईँ नागरिकता लिनुहोस्। त्यो लिनु भएन भने तपाईँ त डुब्नुहुन्छ। तपाईँसँग जोडिएका पनि भड्खालामा सँगै जान्छन्।
यति चाहिँ गर्नुहोस् भनेर हामीले भनेको हो। हजुर। यो त्यति बेलै उहाँले मानिदिनु भएको भए उहाँ र उहाँसँगै अरू साथीहरू मन्त्रीमण्डलबाट फर्किनु पर्दैन थियो। हो नि? सही हो। मैले दिएको सुझाव गलत थियो त त्यो त साँचो साथीले दिने सुझाव हो नि त। अब मलाई चाहिँ के भने सबैले यो रविजीको विरोधी भने होइन, नागरिकता उहाँले आएर म श्रम स्वीकृति लिएर काम गरिरहेको छु हेर्नुहोस् भनेर लाइभमै देखाउनु भएको हो नि। हजुर हो। अनि एकैचोटि 2टा पासपोर्ट पनि प्रयोग गर्नुभएको हो नि। यो जरुरी थिएन नि त। हामीले जे हाम्रो टिमले भनेको थियो त्यो उहाँले गरिदिनु भएको भए सबभन्दा राम्रो हुन्थ्यो। अब अमेरिकाको हेर्नुहोस्, अमेरिकाको नागरिकता लिनभन्दा छोड्न गाह्रो छ। अमेरिका भन्ने देशको नागरिकता एकचोटि त्यागेको मान्छेले त्यो देशमा फर्केर खुट्टो टेक्न पनि दिँदैन। उसले पहिला छानबिन गर्छ, नागरिकता त्याग्ने निवेदन दिनै अमेरिका छोड्नुपर्छ र त्यो देशको दूतावास जहाँ ऊ पुगेको हुन्छ त्यहाँ निवेदन दिएर हाम्रो विरोधी देशको पो नागरिकता लिन आँट्यो कि, कुनै आतंकवादी सङ्गठनले थ्रेट गरेर पो अमेरिकाको नागरिकता त्याग्न आँट्यो कि, त्यो ब्रिलियन्ट मान्छे छ भने हाम्रो विरुद्धमा कुनै सङ्गठनले प्रयोग गर्न आँट्यो कि, त्यो सबै बुझेर यसलाई विश्लेषण गर्छ अनि मात्रै आफ्नो देशमा त्यो दूतावास मार्फत पठाएर उसले सर्टिफिकेसन एउटा गर्छ नागरिकता अब त्याग्यो भनेर। त्यो त्यागेपछि नागरिकता त्यागेको हुन्छ। यति गाह्रो छ उनीहरूको। हामी साँच्चै नागरिकताको सम्बन्धमा राम्रो कानुन छ कि नेपालमा। नेपाल छोडेर गएकाहरूले पनि माया गरेर फेरि नागरिकता दिने व्यवस्था छ नि त। एकपटकको नेपाली सधैँको नेपाली व्यवस्था भयो नि त। हो, अलवेज नेपाली यो भएको हुनाले हो। त्यो कुरा मैले जुन भनेको थिएँ, एउटा नेपोलियन बोनापार्टले नि शासन चलाउँदाखेरि उनी सम्राट हुनुभन्दा पूर्व एउटा पत्रकारले जहिले पनि यति गाली गर्थ्यो, यो नेपोलियनलाई झुन्ड्याउनुपर्छ भन्थ्यो, यसलाई मृत्युदण्ड दिनुपर्छ, गाली गरे गर्थ्यो। हरेक कुरामा उसले लजिकल्ली विरोध गर्थ्यो। जब उनी सम्राट भए होइन जितेर, त्यसपछि त्यो पत्रकारले मेरो अगाडि जिउँदै लिएर आऊ भनेर सैनिकहरूलाई आदेश दिए। सैनिकले लिएर आए धेरै समयपछि खोजेर, एकदम लुग कामदै चाहिँ अगाडि आइपुग्यो। मलाई चाहिँ ज्यान बक्सिस होस्, मैले तपाईँकै उसका लागि भनेको थिएँ, तिमी नडराऊ। तिमीले जति पटक मेरो विरोध गर्दै थियौ नि, त्यो विरोध गरेकोलाई मैले हरेक पटक सुधार गर्दै आएको थिएँ र नै आज म यो ठाउँमा छु। अबदेखि तिमी मेरो चाहिँ मुख्य एडभाइजर हौ भनेर एडभाइजरमा नियुक्त गरेका थियो गुथेरीलाई, नेपोलियन बोनापार्टले होइन। असल मान्छेहरूले तर्कपूर्ण रूपमा, किनकि मैले त्यति बेला जे भनेको थिएँ उहाँको बारेमा प्रमाणित भयो कि भएन? हजुर भयो नि, होइन र? अन्तत लिनु पर्यो। तसर्थ स्वागत नेपाल रवि लामिछानेको विरोधी होइन, विरोधी होइन। त्यो कुराहरू मैले जे भनेको छु त्यो कुरा त वास्तवमा अब केही कुराहरूमा हजुर पार्टीको उदयलाई कसरी लिनु भएको छ भन्दाखेरि संसदीय व्यवस्था नै मानेको कुरा मलाई मन परेको छैन। हजुर, किनकि म संसदीय व्यवस्थाको अन्त्य चाहन्छु। म 16 देखि 26 वर्षसम्मका हरेक युवाहरूलाई हजुर देशभरिको खाली जमिनमा काम गराएर तपाईको चाहिँ अनिवार्य सैनिक स्वयंसेवामा लगाएपछि देश बन्छ भन्छु। हामीभन्दा 7 गुणा सानो इजरायलले त्यही गरेर विश्वको 60% देशलाई आफ्नो पर्यटकहरू पठाएको छ। म सांसदहरू मन्त्री प्रधानमन्त्री हुँदैन भन्ने व्यवस्थाको पक्षमा छु। जस्तो हजुरले नि एउटा उन्नत लोकतन्त्र पार्टी भनेर सुरुवात गर्नु भएको थियो, त्यो पार्टीले चाहिँ संसदीय व्यवस्था गलत हो भनेर आफ्नो विधानमा लेखेको थियो। हो, हामीले यो भन्दा पूर्व नै त्यति बेला अब को चाँडै सुरु गर्यो, को ढिलो सुरु गर्यो, को एकअर्कामा नभेटेर पनि बेग्ला बेग्लै अभ्यास गरे नि त। कसैले एउटा अभियान सुरु गर्यो, कसैले अर्को, स्वतन्त्र भएर हिँड्नुभयो धेरैजना हिँड्नुभयो, आफ्नो अभियान छ। यो एउटा अरू धेरै साथीहरू नभेटेर आफू एउटा प्रयत्न गरेको मात्रै हो। यी पार्टीहरू पनि नयाँ आएकाहरू यस्तै हो। त्यो भएको हुनाले यी सबैलाई अझै पनि एक ठाउँमा आउन जरुरी छ भनेर हामीले दर्ता गरिसकेपछि पनि उम्मेदवारी स्वतन्त्र दियौँ। हेर्नु है, एकातिर 7 दलको गठबन्धन, अर्कोतिर 3 दलको गठबन्धन, अर्कोतिर अब नयाँ पार्टी। यति हुँदा पनि नितान्त स्वतन्त्र एक्लै उठ्दा पनि 1100 को फरकमा झापामा म हजुरले झापा क्षेत्र नम्बर 2 बाट लगभग जितिसक्नु भएको थियो। अहिलेको सभामुखज्यूसँग हैन, हजुर स्वागत नेपालको खुकुरी भने खुकुरी मात्रै मेरो डबल खुकुरी, हजुर सिंगल खुकुरी पनि चुनाव चिन्ह भएको पार्टी जहिले उठ्दो रहेछ त्यहाँ। ओहो, त्यो पार्टीको यो भन्दा कन्फ्युज भए मान्छे त्यो भएर। यो भन्दा अघिल्लो पटक उहाँहरुको पार्टीको 250 भोट आएको थियो, अहिलेको पटक 2500 भोट आएछ। भनेपछि खुकुरीले जित्ने रहेछ नि त। स्वागत नेपाललाई भनेर दिएको भोट पो थियो कि त्यो खुकुरीमा? हैन, सिंगल फेरि तल र माथि थियो, सिंगल खुकुरी डबल खुकुरी। अब तथ्याङ्क हेर्दा यो भन्दा अगाडि 230 अघिल्लो चुनावमा, पछिल्लोमा 250 आएको 200 अहिले 2500 आयो। मलाई 1100 मात्रै चाहिएको थियो।
तर पनि टेक्निकल कुरा हो चुनाव भनेको। अब चुनाव हारियो ल, हजुर, चुनाव हारेपछि यो देशको 42 अर्ब रुपैयाँ हामीले जोगायौँ नि। हरेक प्रदेश संसदको पनि सङ्घीय संसदको पनि सांसदले पाउने 6 करोड हामीले खारेज गरायौँ होइन। हजुर, संसदले ल्याएका कैयौँ कानुनहरू खारेज गरायौँ। हजुर, सांसद दुई प्रकारको हुन्छ, एउटा सत्ता पक्षको हो भने राम्रो कानुन ल्याउने, हजुर, प्रतिपक्षको हो भने सरकारले ल्याएको गलत कानुन खारेज गराउने। हामीले अहिले बजेट छुट्याउने आदेश गरायौँ अदालतबाट। सीमाबाट आउने विषादी फलफुलहरू चाहिँ तपाईँको परीक्षण गरेर मात्रै ल्याउनका लागि बजेट छैन भने सरकारले त्यो आदेश गरायौँ। सरकारले यत्तिकै चेक नगरी ल्याउने कानुन ल्याएको थियो, खारेज गरायौँ। यी कामहरू त सांसदले नै गर्ने काम होला नि त होइन। र यो फेरि चुनावमा उठ्छु भन्ने योजना बनाउनुभन्दा पहिल्यैदेखि गर्दै आएको काम भएको हुनाले प्रतिपक्षी सांसदै हो अहिले पनि म, किनकि प्रतिपक्षी सांसदले गर्ने काम गरेकै छ। अब टेक्निकल्ली चुनाव हारियो तर म थाकेको छैन। अब हुन्छ सर, हामीले हजुरबाट एकदम धेरै राम्रो कुरा सुन्यौँ र धेरैजना पीडितहरूले चाहिँ भन्नुहुन्छ होइन, स्वागत नेपाल सरले चाहिँ हाम्रो मुद्दा लेख्नको लागि 1 रुपैयाँ पैसा नहुँदाखेरि पनि स्वागत नेपाल सरले हाम्रो लागि निस्वार्थ रूपमा बिना पैसा मुद्दा लडिदिनु भएको छ भनेर धेरैजना पीडितहरूले हामीसँग पनि भन्न आउनुहुन्छ होइन। हजुरले त त्यसो गरिरहनु भएको छ। अब वकिलहरूको पनि आफ्नो आफ्नो होला, यो पेसा हो, यसमा पैसा लिनुपर्छ एउटा मर्यादा क्रमभित्र रहेर। तर हजुरले चाहिँ धेरै दुखीहरूको सेवा गर्नुभएको भएर पनि धेरैजनाले नाम लिन्छन्। अब अघि चुनावको कुरा गरिहाल्यौँ झापा क्षेत्र नम्बर 2 बाट होइन, म आफू पनि झापाको भएको भएर त्यहाँ हजुरको एउटा राम्रो छ क्या पोर्टफोलियो ब्याकग्राउन्ड। अब कति दलहरू मिसन 84 भनेर हिँडिराखेका छन्, कति दलहरू के को 84 आजै गरौँ न भनेर हिँडिराखेका छन्। हजुर एकचोटि चुनावमा पनि होमिसक्नुभयो, झन्डै जितको स्वाद पनि चाखिसक्नु भएको छ होइन। अब यो मिसन 84 या आगामी निर्वाचनमा हजुरको फेरि कतैबाट उठ्ने योजना छ त्यस्तो? होइन, म झापाबाट नै उठ्छु, झापा 2 बाट नै उठ्छु। हजुर, स्वतन्त्रै भएर उठ्ने कि घन्टी लिने कि रुख लिने कि सूर्य लिने कि? होइन, अहिलेसम्म चाहिँ होइन, पुराना दलबाट त म उठ्दैन। नयाँ दलमा कतिको सम्भावना छ स्वागत नेपालको? नयाँ दलमा पनि सम्भावना नभएको होइन, एकदमै छ, मजाले छ। पुराना दलहरू पनि निर्वाचनको परिणाम अब हजुरलाई भनिहालौँ है आज। निर्वाचनको परिणाम आउने बित्तिकै सबै चाहिँ अचम्मित भए, यसरी सोचेका रहेनछन् होइन। अनि टेक्निकल्ली मात्रै स्वागतजीको यस्तो भयो, अब तपाईँ हाम फालिहाल्नु भयो, अब के छ विचार भनेर सबै जसो राष्ट्रिय दलहरूबाट चाहिँ कार्यक्रमहरूमा बोलाइयो होइन, फोन गरियो, भन्नुभयो। अहिले पनि अरू विभिन्न बहानामा पनि होइन तपाईँले यसमा के छ विचार, इनपुट दिनुहोस् भनेर भनिरहनु भएको हुन्छ। हजुर, त्यो छ। तर मैले नयाँमा पनि अघि भनेका केही कुराहरू छन्। संसदीय व्यवस्था हुन्जेल चाहिँ फेरि मैले मात्रै चुनाव जितेर पनि अरू कसैले जितेर पनि होइन, कोही प्रधानमन्त्री भए पनि यसको लागि एउटा दलले बहुमत ल्याउनु पर्यो र त्यो पुरानाबाट अब सम्भव छैन। किनभने पुरानाहरू भनेका चुनावको बेलामा 5 वटा झन्डा एउटै गाडीमा राखेर भोट माग्न जानेहरूबाट अब देश बन्दैन भन्ने कुरा जनताले बुझेका छन्। खैर हजुरको अब आगामी यात्राको लागि एकदम धेरै शुभकामना। केही भन्न बाँकी छ भने न्यायालयको विषयमा थोरै भनिदिनु होला। त्यसपछि एउटा कुरा चाहिँ जसो नयाँहरूले पनि संसदीय व्यवस्थै मान्ने हो भने चाहिँ नयाँ हुँदैन है। त्यसो मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मेरो त्यही भनाइ छ कि यही प्रकारको सङ्घीयता होइन, यही एमसिसी, यही चाहिँ संसदीय व्यवस्था, न्यायाधीशको नियुक्तिको यही प्रक्रिया, यही चुनाव प्रणाली। हजुर, अब मृत्युदण्ड चाहिँ नेपालमा केही मान्छे मर्दा केही फरक पर्दैन। यत्रो 17,000 मरेको ठाउँमा केही मरेको भए मृत्युदण्डको त्यस्ता गम्भीर विषयमा चेलीबेटी सानो बालिका बलात्कार गरेर मार्नेहरूलाई मार्नु पर्दैन, तिनलाई बाँच्ने अधिकार छैन। भ्रष्टाचारको कारणले मान्छे आत्महत्या गरिरहेका छन्। एउटा भैँसी किनेर त्यो भैँसीको दुध दोहेर अनि बेचेर छोराछोरी पढाउँछु भनेर ऋण गरेर भैँसी किन्ने किसानको भैँसी भिरबाट लडेर मर्दा ब्याङ्कले मिनाहा गर्दैन, तर चौधरीहरूको मिनाहा गरेको पहिलोपटक थाहा पाउनु पनि कति धेरै गर्यो राज्यले ब्याङ्कको ऋण। यस्तो व्यवस्था जुन छ यो संसदीय व्यवस्थाको कारणले भएको हो। फेरि यो संसदीय व्यवस्थामा हजुरहरू जस्तै जस्तो अहिले उदाएका नयाँहरू हर्क साम्पाङ, गोपी हमाल, रवि लामिछाने, बालेन शाहहरू जस्तै जुझारु युवाको टिम संसदीय व्यवस्थाभित्र गएर त्यहीँबाट मन्त्री बन्यो भने त फेरि सम्भव होला नि त। अब यो पुराना दलले संसदीय व्यवस्थालाई पो एउटा विकृत भाँडो बनाए त, यसमा त रिफर्मेसन होला। यो व्यवस्था भन्दा पनि व्यक्तिका कर्मकाण्डहरूको दोष होला नि त सर। एउटा कुरो भन्नु प्लिज, यो संसदीय व्यवस्था थिएन भने रवि लामिछानेज्यू अस्ति जुन गृहमन्त्री हुनुभयो नि यति छिटै बाहिर आउनु पर्दैन थियो। यही व्यवस्थाको कारणले हो। यो चाहिँ सही हो। यो व्यवस्था
भएकै कारणले यस्तो भएको हो। उहाँ मात्रै होइन नि त, भोलि उहाँ प्रधानमन्त्री हुनु होला, अर्को गृहमन्त्री होला नि, होइन? यसमा के हुन्छ भने हाम्रो देशको समस्या, यो नेताको, अर्को देउबाको, ओलीको, प्रचण्डको समस्या भनेकै हाम्रा देशका नागरिकको समस्या। त्यो समस्या के हो भने विदेशीले सांसद खरिद बिक्री गरेर सरकार ढालिदिने र बनाउन सक्ने शक्ति अहिले छ। त्यसकारण संसदीय व्यवस्था चाहिँ गलत हो। त्यसैले विदेशीले, सांसदले सरकारको प्रमुख प्रधानमन्त्री चुन्ने होइन, राष्ट्रपति डाइरेक्ट जनताले चुन्ने। अब सांसदको सङ्ख्या थोरै हुन्छ, त्यसैले तिनलाई खरिद बिक्री गरेर सरकार ढाल्न र बनाउन सकिन्छ। तर हर एक जनताको भोट निर्णायक भयो भने भोलि तपाईँको भोट डिसाइसिभ हुन्छ, मेरो भोट हुन्छ। यो कार्यक्रम सुन्ने सबैको भोटले निर्णय गर्छ कि म देशको कसलाई कार्यकारी प्रमुख बनाउँछु, मेरो अधिकारको कुरा हो। त्यो सबै नागरिकलाई, सांसदलाई किने जस्तो सरकार ढाल्न र बनाउन नागरिकलाई किन्न सकिन्छ। सबै नागरिकलाई किन्ने हो भने त अमेरिकाको पनि बजेट सकिन्छ, होइन र? त्यसैले विदेशीको कुनै हालतमा चल्दैन। विदेशीले नेपालको सरकार चलायो भनेको कारण यो। यसैले विदेशीले चल्न नसक्ने, चलाउन नसक्ने व्यवस्था भयो भने मात्रै जो मान्छे चुनाव जितेर गयो भने सफल हुन्छ। उसले विदेशी खुसी बनाउनु परेन, सांसद खुसी बनाउनु परेन, सांसदले अविश्वासको प्रस्ताव ल्याएर सरकार ढाल्छ होला भनेर डराउनु परेन, काम खुरुखुरु गर्न सक्छ। हो, यो कारणले व्यवस्थामै समस्या छ भन्न खोजेको। हुन्छ, हजुर हाम्रो कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य विचार व्यक्त गर्नुभयो। हजुरलाई हाम्रो नारी टेलिभिजन र कार्यक्रम दृष्टिकोणको तर्फबाट धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। दर्शकबिन, आजको कार्यक्रम दृष्टिकोणमा हामीले अधिवक्ता स्वागत नेपालज्यूसँग देशका समसामयिक राजनीतिक परिस्थिति, चौधरी घटनाक्रम, रवि लामिछाने लगायतका यी अनि साथै देशको संसदीय व्यवस्था के कारणले गलत हो भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रम कस्तो लाग्यो हेर्दै गर्नुहोला र प्रतिक्रिया दिँदै गर्नुहोला र मलाई पनि कार्यक्रम दृष्टिकोणबाट बिदा दिनुहोस्। हवस् त, नमस्ते।